के गरेको मलाई छोरी तिमीले यता हेर छि मुखमा पोल्छ डोडा लोमा चाहिँ लाइदिन्छु नि त के गर्नुहुन्छ लाइदिन्छु त यहाँ पनि लाइदिन्छु म यहाँ पनि लाइदिन्छु सबैतिर लाइ नउभिनु नि फेरि ल हुन्छ उभिन म सक्दिनँ खाइ तिमीले सक्दैनौ छोड्देऊ मार्देऊ डोडा लोको मार्देऊ साबुन चाहिँदैन भयो ल साबुन बाबा हजुर ले बाबु यो खै आदु तिम्रो भयो साबुन धेरै भयो नानी राख्नु भयो लाइदिन्छु ल छिटो जाडो भइसक्यो मलाई ल हौ भइहाल्छ त अलि के गर्नु भयो बुढीको भयो अरे आजको बेला अनि टाउको बेला हात भयो धोइ यहाँ डुबाउ यहाँ त साबुन साबुन भयो हो छोरी साबुन भयो मलाई जाडो भइसक्यो हौ आँखीमा छ या त जिउमा लु अब पानी लगाइदेऊ छिटो दिप्छ न यता हेर ओइ नुहाइदिने त यस्ता खान त्यो साबुन भयो छोरी छि हेर आका लागेको छ यता हेर ओइ फोर्नी अझै नुहाउँदिनस् सबै लाग्यो हेर्नु सबै लुगा उसको बाबा नधुनु न टाउको भयो चल्नु साबुन पनि राख्दैछ लु भयो भएको छैन दुख्नु न अलला रुक्नु भन्छ भयो